यदि तपाई फोटोशपबाट युट्युब प्रोफाइल पिक्चरको लागि एउटा सिम्पल टाइपको लोगो डिजाइन कसरी गर्ने भनेर सिक्न चाहनुहुन्छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्न नबिर्सिनुहोला। नमस्कार साथीहरू, म एमके मोक्तान र तपाई हेर्दै हुनुहुन्छ एमके मोक्तान युट्युब च्यानल। साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई फोटोशपबाट कुनै पनि युट्युब च्यानलको लागि एउटा सिम्पल टाइपको प्रोफाइल पिक्चरको डिजाइन अथवा लोगो डिजाइन कसरी गर्ने भनेर सिकाउन गइरहेको छु। सो साथीहरू, ढिला नगरिकन लागौं हामी आजको भिडियोतर्फ। सबैभन्दा पहिले तपाई आफ्नो फोटोशप खोल्नु होला। जस्तै म यहाँनिर मेरो फोटोशप खोल्छु। फोटोशप खोलिसकेपछि म यहाँनिर क्रिएट न्यूमा क्लिक गर्छु। क्रिएट न्यूमा क्लिक गरेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर साइजको लागि एउटा बक्स आएको छ। यहाँनिर चाहिँ म मिलिमिटरको ठाउँमा पिक्सल राख्छु। आज चाहिँ हामी फोटोशपबाट युट्युब प्रोफाइल पिक्चरको लागि एउटा लोगो डिजाइन गर्न गइरहेको हुनाले यहाँनिर युट्युब प्रोफाइल पिक्चरको लोगोको साइज चाहिँ यहाँनिर हामी क्रिएट गर्छौं। त्यसको लागि मैले यहाँनिर 800 पिक्सल राख्छु विड्थमा र हाइटमा पनि सेम मैले 800 पिक्सल राख्छु। त्यसपछि आएर यहाँनिर तपाईले देख्न सक्नुहुन्छ रेजोल्युसन 300 रहेको छ। यसलाई मैले यति नै राखिदिएँ र कलर मोड रहेको छ आरजीबी कलर। यसमा पनि मैले आरजीबी कलर मोडै राखिदिएँ र यहाँनिरबाट क्रिएट गरेँ। क्रिएट गरेपछि तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा चाहिँ लोगोको लागि एउटा साइज क्रिएट भइसकेको छ। आज चाहिँ मैले तपाईहरुलाई देखाउनको लागि मेरो आफ्नै च्यानलको चाहिँ एउटा लोगो बनाउन गइरहेको हुनाले सबैभन्दा फर्स्टमा यहाँनिर टेक्स्ट टुलमा जान्छु। टेक्स्ट टुलमा गएर यहाँनिर क्लिक गर्छु र क्लिक गरिसके पछाडि यो टेक्स्टलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हल्का ठुलो बनाइदिन्छु र इन्टर गरिदिन्छु र यसमा लेख्छु म मेरो नाम एमके लेख्छु र त्यसपछि आएर यसलाई मैले ड्र्याग गरिदिन्छु तल र यसमा लेख्छु म MOKTAN मोक्तान लेखिदिन्छु र यो जुन मेरो माथिल्लो यहाँनिर नाम लेखिएको छ यसको चाहिँ म फन्ट चेन्ज गर्छु र त्यसको लागि म यहाँ क्यारेक्टरमा जान्छु। क्यारेक्टरमा गएर यसको फन्ट राख्छु म स्टप डी भन्ने। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मेरो फन्ट चेन्ज भइसकेको छ। यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई हल्का ठुलो बनाइदिन्छु र इन्टर गरिदिन्छु। त्यसपछि यहाँनिर मोक्तान लेखिएको छ यसको पनि म फन्ट चेन्ज गर्छु। त्यसको लागि म यहाँनिर क्यारेक्टरमा जान्छु र क्यारेक्टरमा गइसकेपछि यसको फन्ट राख्छु म साइबर फल भन्ने एउटा फन्ट रहेको छ। यो फन्ट राखिदिन्छु। त्यसपछि इन्टर गरिदिन्छु र यसको जुन फन्ट छ यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले सानो बनाइदिन्छु र यति राखेर इन्टर गरिदिन्छु। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको एउटा लोगो लगभग क्रिएट भइसकेको छ। यसलाई मैले यसरी अलाइन मिलाइदिएँ र यो जुन दुईटै फन्टलाई यसरी मैले ड्र्याग गरिदिएँ र यसरी यहाँ छेउबाट अलाइन मिलाइदिएँ र यसलाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर हल्का यहाँनिरबाट मिलाइदिएँ र इन्टर गरिदिएँ। यति गरिसके साथीहरू, अब यहाँनिर म एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। त्यसको लागि मैले यो लोगोलाई यहाँनिर राखिदिएँ। रेक्ट्याङ्गल टुलमा जान्छु। त्यसपछि आएर यहाँनिर म एउटा रेक्ट्याङ्गल क्रिएट गर्छु। तपाई देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा रेक्ट्याङ्गल क्रिएट भइसकेको छ। यति भइसके पछाडि फेरि म यहाँनिर रेक्ट्याङ्गलमा क्लिक गर्छु। रेक्ट्याङ्गलमा क्लिक गरेर म यहाँनिर माथि प्रोपर्टिजमा जान्छु र यसबाट मैले यसको कर्नरहरूलाई यसरी डिजाइनमा कन्भर्ट गर्छु। यति गरिसके पछाडि फेरि यो रेक्ट्याङ्गललाई मैले कन्ट्रोल टी ले ट्रान्सफर्म गर्छु र यसलाई मैले यसरी तपाईको यसरी घुमाइदिएँ र यहाँनिरबाट इन्टर गरिदिएँ र यो जुन हाम्रो रेक्ट्याङ्गल छ यसलाई चाहिँ मैले अल्ट र डिलिट प्रेस गरेर यहाँनिरबाट कन्ट्रोल र डिलिट प्रेस गरेर यहाँनिरबाट यो ब्लू कलर दिन्छु। त्यसपछि आएर फेरि यही रेक्ट्याङ्गललाई मैले कन्ट्रोल र जे प्रेस गरेर यहाँनिरबाट एउटा कपी गर्छु। तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मेरो कपी भइसकेको छ र यसलाई फेरि मैले अल्ट र डिलिट प्रेस गरेर यहाँनिरबाट यो कलर चुज गरेँ र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई मैले हल्का यसरी घुमाइदिन्छु र इन्टर गरिदिन्छु र यस पछाडि म यो जुन कलर छ यसलाई यही कलरमा राखिदिन्छु र यसको म स्ट्रोकमा जान्छु। त्यसको लागि मैले यो रेक्ट्याङ्गलमा क्लिक गरेँ र त्यसपछि आएर म यहाँनिरबाट डाइरेक्ट सेलेक्सन टुलमा जान्छु र त्यसपछि आएर म यहाँनिर स्ट्रोकमा जान्छु। यसको स्ट्रोक राखिदिन्छु म यहाँनिर म 10 पिक्सलको एउटा स्ट्रोक राखिदिन्छु। यो स्ट्रोक राखिसकेपछि यसको जुन कलर छ म यसमा कलरमा जान्छु। यसमा चाहिँ म ग्रेडियन्टमा जान्छु। तपाईले देख्न सक्नुहुन्छ ग्रेडियन्ट खुलिसकेको छ। यो कलर छ, कलरमा यसमा चाहिँ मैले यहाँनिरबाट रेड चुज गरिदिन्छु यहाँ तल्लो साइडमा र ओके गरिदिएँ र त्यसपछि आएर यताको जुन साइड छ यसमा चाहिँ मैले यहाँनिरबाट ब्लू चुज गरिदिएँ र ओके गरिदिएँ। तपाई देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो डिजाइनमा तपाईको ग्रेडियन्ट पनि एप्लाई भइसकेको छ। साथीहरू, यति भइसके पछाडि मैले यो रेक्ट्याङ्गल दुईटैलाई नै सिलेक्ट गरेँ र कन्ट्रोल जी ले ग्रुप गरेर कन्ट्रोल टी ले ट्रान्सफर्म गर्छु र यसलाई मैले यसरी हल्का मास्तिर ड्र्याग गरेर ठुलो बनाउँछु र इन्टर गरिदिएँ। यति गरिसकेपछि फेरि म यसलाई कन्ट्रोल ए ले सिलेक्ट अल गर्छु
यसलाई मैले माथिबाट यसरी सेन्ट्रलाइज गरिदिन्छु र कन्ट्रोल डी ले डिसिलेक्ट गरिदिन्छु। अब साथीहरू अब म यहाँनिर टेक्स्टमा आउँछु। हाम्रो टेक्स्टमा आइसके पछाडि यसलाई मैले यो टेक्स्टलाई सबभन्दा माथि ल्याइदिएँ र यसलाई मैले यहाँनिर राखेँ। त्यसपछि आएर यो हाम्रो जुन टेक्स्टको कलर छ यसमा चाहिँ म ग्रेडियन्ट दिन्छु। त्यसको लागि मैले यो जुन हाम्रो एमके लेखिएको टेक्स्टमा क्लिक गर्छु। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ लेयरमा क्लिक भएको छ। अब यसको राइट क्लिक गर्छु र राइट क्लिक गरेर म यहाँनिर ब्लेन्डिङ अप्सनमा जान्छु र त्यसपछि आएर म यहाँनिर ग्रेडियन्ट ओभरलेमा जान्छु। त्यसपछि आएर म यहाँनिर ग्रेडियन्ट ओभरलेमा गएँ र ग्रेडियन्ट ओभरलेमा गइसकेपछि यहाँनिरबाट म एउटा कलर चुज गर्छु। जस्तै यहाँनिर यो ब्ल्याक छ, ब्ल्याकको ठाउँमा मैले यहाँनिरबाट रेड कलर चुज गर्छु यसरी र ओके गरिदिएँ। र त्यसपछि आएर यहाँनिर व्हाइट रहेको छ, व्हाइटमा जान्छु र यहाँनिरबाट म यहाँनिरबाट यो जुन ब्लू कलर छ यसमा ब्लू कलरमा क्लिक गर्छु र ओके गरिदिन्छु। फेरि मैले यहाँनिरबाट ओके गरिदिएँ र यसलाई मैले यसरी यो एङ्गल छ, एङ्गललाई यसरी मैले एङ्गललाई यहाँनिरबाट मिलाइदिएँ र यति भइसकेपछि फेरि म यो जुन हाम्रो ग्रेडियन्ट छ यसलाई मैले यसरी यो डिजाइनबाट हल्का यसरी तानिदिन्छु। फेरि म यहाँनिर ग्रेडियन्टमा जान्छु। त्यसपछि आएर फेरि ग्रेडियन्टमा क्लिक गर्छु र यसलाई मैले हल्का यसरी मिलाइदिन्छु र यहाँनिरबाट ओके गरिदिन्छु। फेरि म यहाँनिरबाट ओके गरेर यहाँनिर ग्रेडियन्ट एप्लाई भइसकेको छ। त्यसपछि यहाँनिर तलको जुन कलर छ यो कलर मैले सेम यही कलरमा राखिदिन्छु। यति गरिसकेपछि यहाँनिर हाम्रो जुन लोगोको फन्ट छ त्यो दुइटै फन्टमा यहाँनिर क्लिक गर्छु र कन्ट्रोल टी ले ट्रान्सफर्म गरेर यसलाई ड्र्याग गरेर हल्का ठुलो बनाइदिन्छु र यहाँनिरबाट यति गरिसकेपछि म यहाँनिर इन्टर गरिदिन्छु। यसलाई पनि ग्रुप गर्छु। त्यसपछि आएर यहाँनिर यो ग्रुप र हाम्रो तल्लोको दुईटा ग्रुप छ यो दुईटै ग्रुपलाई मैले यसरी सिलेक्ट गरेर शिफ्ट थिचेर त्यसपछि आएर यसरी मैले अलाइन मिलाइदिएँ। तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको एउटा लोगो डिजाइन भइसकेको छ। सो साथीहरू अब म यहाँनिर हाम्रो जुन पछाडिको कलर छ यसको ब्याकग्राउन्डमा हल्का यो जुन हाम्रो कलर छ यहाँनिर रेक्ट्याङ्गलमा भएको कलर त्यो एप्लाई गर्छु। त्यसपछि म यहाँनिर ब्याकग्राउन्डमा जान्छु र यसको लकलाई अनलक गरिदिन्छु र यसबाट म अल्ट र डिलिट प्रेस गरेर यसमा मैले यो कलर चुज गरिदिन्छु। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो कलर पनि एप्लाई भइसकेको छ। अब म यसलाई फेरि यहाँनिर लक गरिदिन्छु। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो एउटा सिम्पल टाइपको लोगो डिजाइन कम्प्लिट भइसकेको छ। अब यसलाई म सेभ गर्छु। त्यसको लागि मैले कन्ट्रोल शिफ्ट र एस प्रेस गरेँ। त्यसपछि आएर म यहाँनिर डेस्कटपमा गएँ। यसको नाम लेख्छु म नाम लेखिसकेपछि म यहाँनिर सेभ एज टाइपमा जान्छु र यसबाट मैले पिएनजी चुज गर्छु र यसलाई मैले पिएनजीमा सेभ गरिदिन्छु र यसमा मैले ओके गरिदिएँ। यति गरिसकेपछि म यहाँनिर डेस्कटपमा आउँछु। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर मेरो डेस्कटपमा यहाँनिर एउटा लोगो डिजाइन क्रिएट भइसकेको छ। अब यति भइसके पछाडि अब म यो लोगोलाई मेरो युट्युब च्यानलमा यहाँनिर एड गरिदिन्छु। त्यसको लागि म यहाँनिर गुगल क्रोममा जान्छु। त्यसपछि यहाँनिर मैले युट्युब खोलेँ। युट्युब खोलिसकेपछि म यहाँनिर प्रोफाइलमा जान्छु। त्यसपछि आएर म यहाँनिर युट्युब स्टुडियोमा जान्छु। युट्युब स्टुडियोमा गइसकेपछि तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ कस्टमाइजेसन, यसमा जान्छु र त्यसपछि म यहाँनिर ब्रान्डिङमा जान्छु। त्यसपछि यहाँनिर मैले तपाईँले देख्न सक्नुहुन्छ प्रोफाइल पिक्चर। त्यसपछि आएर योमा चेन्जमा क्लिक गर्छु र चेन्जमा क्लिक गरेर यहाँनिर मेरो डेस्कटपमा भएको यो लोगोलाई ओपन गरिदिन्छु र यसलाई मैले डन गरिदिएँ र त्यसपछि आएर यहाँनिरबाट पब्लिक गरिदिएँ। फाइनली तपाईँ देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो प्रोफाइल पिक्चर चेन्ज भइसकेको छ। सो साथीहरू तपाईँलाई आजको यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला। मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको लागि भने भिडियो यति नै। अर्को नयाँ भिडियोमा हामी फेरि भेटौँला।